दर्शकवृन्द, नागरिक चासोको अर्को सृजना श्रृङ्खलामा स्वागत छ यहाँलाई। नागरिक चासोमा हामी विभिन्न विषयवस्तुहरू समेटेर भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको सृजना श्रृङ्खलामा हुनुहुन्छ खादबारी नगरपालिका वडा नम्बर 3 निवासी कवि तारा घिमिरे, जसले सुन्दर बगैँचा नामक एउटा कृति प्रकाशन गर्नुभएको छ। त्यो कृतिको एउटा उहाँहरूको एउटा कोपिला भन्ने उहाँहरूको विधा छ, त्यो कोपिला सृजना आज प्रस्तुत गर्न लागिरहेका छौँ र उहाँसँग थोरै छोटो कुराकानी गर्नेछौँ। यो हाम्रो छोटो भिडियो हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। नमस्कार, म तारा घिमिरे शङ्खसभा खादबारी 3 माने भन्ज्याङबाट एक डाली कोपिला लिएर उपस्थित भएको छु। कोपिला लोकलयमा लेखिएको छ, यो गुराँस लय जसलाई भनिन्छ। यो शङ्खुवा सभा सुन्दर जिल्ला मकालु काखमा, अलैँची अल्लो रुद्राक्ष बिक्छ करोडौँ लाखमा। खाँदबारी सुन्दर राम्रो बजार, बजार सबको छ नजर, बजार सबको छ नजर। नेपालमा मात्र पाइने चरा त्यो काँडे भ्याकुरा, नाचेको देख्छु हिमाली गर त्यो काँडे भ्याकुरा। गुराँस रातै छ फुलेको, फुलेको वनपाखा डुलेको, फुलेको वनपाखा डुलेको। खाद्यान्न बाटो स्वास्थ्य शिक्षा विकास खोजेको, आर्थिक पाटो बलियो खोजेको। कृषिमा अगाडि हाम्रो खाँदबारी, खाँदबारी बसौँला बातमारी, खाँदबारी बसौँला बातमारी। आकाश यात्रा सरर हावा उडेको देखिन्छ, कोसीको तिर मोटर गाडी गुडेको देखिन्छ। पुगिन्छ मकालुको सिरमा, सिरमा नबस्नु पिरमा, सिरमा नबस्नु पिरमा। चिनारी राम्रो दिँदैछु हाम्रो शङ्खुवा सभाको, गुराँस फुल्छ 28 जाति अनेत्र नभएको। उतार मकालो हेर हाँस्दैछ, हाँस्दैछ पिरती गाँस्दैछ, हाँस्दै छ पिरती गाँस्दै छ। हवस्, धन्यवाद। यो तपाईँले भर्खरै पुस्तकबाट साबर गर्नुभयो, यो पुस्तकको बारेमा थोरै जानकारी गराउनु। यो पुस्तक चाहिँ मेरो सुन्दर बगैँचा भन्ने शीर्षक राखेको छु। यसमा चाहिँ 120 डाली कोपिला छन् होइन, यसमा चाहिँ यो पाँचवटा डालीको एक, पाँचवटा कोपिलाको एक डाली हुन्छ र 120 डालीको एक बगैँचा हुन्छ। एक यो बगैँचामा पनि सुन्दर बगैँचा, सुन्दर चाहिँ मेरो आमाको नाम सुन्दर कुमारी र बगैँचा 120 डालीको एक बगैँचा हुने भएकोले मैले चाहिँ आमाको नामबाट निकालेको सुन्दर बगैँचा नामाकरण गरेको छु। र यसमा चाहिँ 120 डाली कोपिला छन् जसलाई 120 डाली कोपिला भनेर चाहिँ के हो यो? अलिक पाँचवटा कोपिलाको एक डाली हुन्छ, जस्तै एउटा होइन कविताको एउटा विधा हो कोपिला भन्ने, एउटा विधा छ अहिले नयाँ हाम्रो आएको निकालेको हामीहरूले नै होइन। यसलाई चाहिँ भर्खर भर्खर 2-3 वर्षमा धेरै भएको छैन। यसमा त्यो तरिका र यसको नियमहरू पनि यहाँ मैले सुन्दर बगैँचाभित्रै राखेको पनि छु होइन। यो चाहिँ नयाँ विधा भएकाले 120 डालीको एक बगैँचा भनेर निकालेको छु, अनि र बगैँचाको नाम चाहिँ मेरो आमाको स्मृतिमा निकालेको भएकोले सुन्दर बगैँचा राखेको छु यसको नाम चाहिँ। तपाईँको नयाँ खालको विधा कविता? हजुर हजुर, हो कविताको विधा हो यो चाहिँ। गायन शैलीमा सबै जसो गायन शैलीमा हुन्छ र अनि यसको यस्तै खालको सृजनाहरू त कम आएछ नि त अहिले बजारमा, त्यस्तो सृजनाहरू कमै भेटिन्छ। हजुर, हामी तर हामी छौँ यो नेपाल अधिराज्यभरि र देश विदेशमा पनि हामी जोडिएका छौँ यसमा होइन। देश विदेशबाट पनि हामी यसमा चाहिँ साप्ताहिक कार्यक्रम गर्छौँ, यसमा कोपिला वाचन सधैँ हुन्छ, अनि हामी अभ्यास पनि चल्छ यसमा, हामी अभ्यास पनि चलाउँछौँ। यो गायनमा जस्तै तिजको गायनमा हुन्छ, जे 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 हरेक यी हाम्रा गीत जति पनि गीत सङ्गीत छन् त्यसैको आधारमा पनि हामीले लेख्न सक्छौँ यसमा। र यसको अनुप्रास मिलाउनु पर्छ, अन्त्यानुप्रास यस्तो जस्तै भनौँ यो बिचकोलाई मुना भनिन्छ र छेउछेउकोलाई पात भनिन्छ, यसमा पनि यसको फरक छ। यी पाँचवटा कोपिलामा पनि जस्तै एउटा बोट सम्झ्यौँ होइन, रुख सम्झ्यौँ, यसमा पात मुना अनि त्यसमा डाली कति हुन्छ, हाँगा कति हुन्छ, त्यसको त डाली हाँगाहरूलाई डाली भन्ने होइन,
अनि त्यो सबै बोटहरूलाई चाहिँ बगैँचा भन्ने हाम्रो चलन छ नि, यस्तो बोट बिरुवाहरूमा पनि त्यस्तै हो यो पनि सुन्दर बगैँचा। तपाईँको नयाँ कृति आएको छ, यो कृति पढ्न इच्छुक मान्छेहरूले कहाँ सम्पर्क गर्ने? मैसँग सम्पर्क गर्दा हुन्छ एकदम। अहिले चाहिँ हुन्छ, तपाईँको नम्बर पनि हामी स्क्रिनमा देखाइदिन्छौँ। हजुर, यो किताब नयाँ विधाको, यो क्षेत्रमा भर्खर आएको विधाको छ, सबैजनाले यो किताबलाई किनेर पढिदिनु हुन अनुरोध गर्नुहुन्छ होला। हजुर, म त अहिले त त्यो बेच्ने भन्दा पनि यो प्रचार प्रसारको लागि सितैमा पनि दिन एकदम इच्छुक छु, सित्तैमा बाँड्नेकै लागि भनेर पनि किनेको छु। अब अरू अरू विधाको चाहिँ बरु बेचे पनि के गर्नु होला। यो चाहिँ आमाको स्मृतिमा भएकाले, सुन्दर आमाको नामबाट चलाएको र आमाको स्मृतिमा भएकाले मैले यसलाई चाहिँ एकदम फ्रीमा सित्तैमा बाँड्ने योजना गरेको छु। ए, तपाईँले फेसबुकमा फोनमा सम्पर्क गरे हुन्छ? हजुर, धन्यवाद धन्यवाद।